काठमाडौँको रत्न पार्कमा बिहिबार अपरान्न 1 बजे देखिएको दृश्य हो यो। मानिसहरू आफ्नो ज्यानै जोखिममा राखेर सडकबाट बाटो काट्दैछन्। आकाशे पुल हुँदाहुँदै उनीहरू निर्धक्क साथ सडकबाटै ओहोर दोहोर गरिरहेका छन्। यस्तो दृश्य रत्न पार्कमा मात्र होइन, काठमाडौँका कोटेश्वर, बल्खुचोक लगायतका स्थानमा समेत देख्न सकिन्छ। पैदलयात्रीलाई सडक पार गर्न मुख्य चोकहरूमा जेब्रा क्रसको व्यवस्था गरिए पनि उनीहरूको ध्यान जेब्रा क्रसमा गएको पाइँदैन। त्यो सजिलो हुन्छ कि माटो बाटो जाँदा? त्यो बाटो राम्रो हुन्छ, यो त सजिलो हुन्छ नि। हतार भएको बहाना होस् या सजिलोका लागि जे भने पनि जथाभावी सडक काट्नु भनेको दुर्घटना निम्त्याउनु नै हो। तर यो जान्दा जान्दै पनि किन जेब्रा मार्फत सडक पार गर्दैनन् त पैदल यात्रु? छिटो जानलाई, छिटो जानलाई। आकाश पुल हुँदा पनि युज भएन, हेर्नु त यहाँ यसरी पुरा आइरहेछ, काटिरहेछ, ल हेर्नु कुनै ऊ नै छैन नि। यसरी पैदल यात्रुले जथाभावी सडक काट्दा सवारी चालकलाई पनि समस्या हुने गरेको छ। यात्रुले सडक नियम पालना नगर्दा आफूहरू दोहोरो मारमा पर्ने गरेको चालकहरूको भनाइ छ। हाइवे ब्रिजबाट बाटो काट्दाखेरि राम्रो हो, होइन? गाडी चलाउनेहरूलाई चाहिँ असुविधा हुन्छ, ब्रिजबाट बाटो सुई सुई काट्दाखेरि एक्सिडेन्ट हुने सम्भावना हुन्छ। थाहा हुँदा हुँदै पनि मान्छेहरूले चाहिँ अलि किन हो त्यति बुझपुचा पचाएर पनि अब त्यो ब्रिजबाट नगएर तल रोडबाट नै क्रस गर्दाखेरि एक्सिडेन्ट हुने खतरा हुन्छ। त्यसो त सडक नियम पालना गर्न र गराउन ट्राफिक नियमले विगत 2 वर्षदेखि अभियान सञ्चालन नगरेको भने होइन। ट्राफिक प्रहरीले सर्वसाधारणलाई सडक नियम सम्बन्धी जानकारी दिन विभिन्न किसिमका जनचेतनामूलक कार्यक्रम गरे पनि त्यो प्रभावकारी भने बन्न सकेको छैन। होइन, ट्राफिकबाट चाहिँ उनीहरूलाई चाहिँ हामी सम्झाउने र जस्तो चाहिँ ओभर फ्लाइओभर ब्रिजहरूबाट चाहिँ माथिबाट चाहिँ हिँड्न लगाउने, जसले गर्दाखेरि ट्राफिक चाहिँ आवागमनमा डिस्टर्ब नहोस् भन्ने हिसाबले हामीले पोइन्ट पोइन्टमा मान्छेहरू पनि खटाएका छौँ र हामी त्यसरी चाहिँ माथिबाट लैजाने गरेका छौँ। जस्तो अब पैदल यात्रीहरू चाहिँ सडकमा जथाभावी काट्नेहरूलाई चाहिँ हामी चाहिँ तपाईँको चाहिँ त्यो फुटपाथ जुन चाहिँ बनेको छ पैदल हिँड्नको लागि त्यसमा चाहिँ गराउनलाई चाहिँ हामीहरूले टिमहरू खटाएका छौँ। जथाभावी सडक काट्नु भनेको दुर्घटना निम्त्याउनु नै हो। त्यसैले हतार वा छिटो गर्ने नाममा जथाभावी सडक काट्ने बानी त्यागेर सभ्य नागरिकको पहिचान दिन तथा दुर्घटना न्यूनीकरणमा सहयोग पुर्याउन आवश्यक छ। जथाभावी बाटो काट्दा ज्यान जोखिममा पर्न सक्छ, तसर्थ सडक नियमको सबैले पालना गरौँ र यसको नियमनका लागि सम्बन्धित निकायले पनि ध्यान दिनु त्यत्तिकै आवश्यक पर्दछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राम चित्रकारका साथमा सुमित्रा राणा, काठमाडौँ।